नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली र साङ्केतिकरणमा हुनुहुन्छ दोभासे दीपा थापा। नेपालमा विस्तृत शान्ति सम्झौता भएको 1.5 दशक पुग्यो। सम्झौतासँगै 1 दशक लामो द्वन्द अन्त्यको घोषणा पनि भयो। तर शान्ति प्रक्रिया पछिको बाँकी कामले गति लिन नसकिरहेको गुनासो बढिरहेको बेला द्वन्द्वको उद्गम क्षेत्र मध्येको एक रोल्पाका नागरिकहरू के भन्छन्? आजको समाचारमा लुम्बिनी प्रदेश सरकारले चालु वर्षको पहिलो चौमासिकमा किन बढाउन सकेन बजेट खर्च र पश्चिम नवलपरासीमा किन घट्दैछ उखुको उत्पादन। तर सुरुमा प्रमुख समाचार। नेपालमा विस्तृत शान्ति सम्झौता भएको 1.5 दशक पुरा। द्वन्द्व प्रभावितहरू अझै न्यायको पर्खाइमा, तर घटना छानबिनको काम भने सुस्त। कपिलवस्तुमा फैलिएको हैजा रोकथामका लागि खोप अभियान सुरु। 1 वर्ष माथिको उमेर समूहका सबै नागरिकलाई खोप दिइने। चालु आर्थिक वर्षका लागि उखुको समर्थन मूल्य तोक्न परासीका किसानहरूको माग। समयमै मूल्य नपाउँदा खेती नै हुन छाडेपछि उत्पादनमा पनि कमी। नेदरल्यान्ड्समा कोरोना संक्रमण नियन्त्रणका लागि लागू नयाँ प्रतिबन्धात्मक नियम। नागरिकद्वारा अवज्ञा, सर्वसाधारण र प्रहरी बीच झडप। र बाँकीमा खेलकुद पूर्वाधार निर्माणमा हुने क्रम बढ्दो। आज कोहलपुर रङ्गशालाको शिलान्यास। अन्तर्राष्ट्रिय स्तरको खेल मैदान बनाउने लक्ष्य। समाचार अब विस्तारमा। नेपालमा विस्तृत शान्ति सम्झौता भएको 1.5 दशक पूरा भएको छ। तत्कालीन 7 राजनीतिक दल र विद्रोही माओवादी बीच 15 वर्ष अगाडि आजकै दिन अर्थात् 2063 साल मङ्सिर 5 गते शान्ति सम्झौता भएको थियो। सम्झौता मार्फत माओवादीको 1 दशक लामो द्वन्द अन्त्यको घोषणा भएको थियो। सम्झौतामा संविधान सभा मार्फत नयाँ संविधान निर्माण, माओवादी लडाकुको व्यवस्थापन, संक्रमणकालीन न्याय र आर्थिक सामाजिक रूपान्तरण लगायतका मुख्य बुँदाहरू समेटिएका थिए। तर संक्रमणकालीन न्याय सम्पादन र आर्थिक सामाजिक रूपान्तरणको काम भने अझै टुङ्गिएको छैन। 10 वर्षे द्वन्द्वका क्रममा तत्कालीन राज्य पक्ष र माओवादीबाट भएको मानव अधिकार उल्लङ्घनको छानबिन गरी सत्य पत्ता लगाउने र दोषीलाई कारबाही गर्ने काममा प्रगति नभएको पीडितहरूले बताएका छन्। अहिले पनि हजारौं द्वन्द्व पीडितहरू सत्य र न्यायको प्रतीक्षा गरिरहेका छन्। बितेको 15 वर्षमा पटक पटक सरकार परिवर्तन भए पनि ती सरकारको नेतृत्वकर्ताबाट न्याय नपाएको पीडितको गुनासो छ। व्यक्ति बेपत्ता, गैर न्यायिक हत्या, यातना तथा यौन हिंसा जस्ता घटनाका पीडित न्यायको पर्खाइमा छन्। सरकारले 2071 सालमा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन गरेकोमा अहिलेसम्म ती आयोगमा 60,000 भन्दा धेरै उजुरी परेका छन्। बलपूर्वक बेपत्ता पारिएका 2500 भन्दा धेरै व्यक्तिको अवस्था थाहा हुन सकेको छैन। द्वन्द्वका बेला भएका घटनामा मारिएका र बेपत्ता पारिएका परिवारको न्यायको लागि छानबिन गर्न सरकारले आयोग गठन गरेको छ। आयोग गठन भएकै वर्षौं भयो, तर द्वन्द्व पीडितको न्याय नपाएको गुनासो अहिले पनि उस्तै छ। सरकारको आदेश मान्ने सुरक्षाकर्मी र राज्य विरुद्ध लड्ने लडाकु 15 वर्ष पुग्दा पनि आफन्त गुमाउनु, अङ्गभङ्ग हुनु र बेपत्ताको पर्खाइमा बस्नु बाहेक अरू कुनै उपाय नभएको घोराई बरकतदेखि भौनी चौधरीको दुखेसो छ। पड्डेलाएर खाइरहेको मान्छेलाई त्यस्तै गएर ढमाढम कल्याणमा मारिदिने कहाँबाट चित्त बुझ्छ त? त्यत्रो सहित परिवारको सबै काम गरी खाने। 2058 साल मङ्सिरको 13 गतिको घटना हो। हाम्रो त झन् 4 जना हुन्थ्यो र 2 ससुरा हुन् मेरो, अनि देवर र मेरो श्रीमान, 4 जना त हाम्रै परिवारको हो। द्वन्द्वको समयमा ज्यान गुमाउँदा होस्, अङ्गभङ्ग होस् या बेपत्ता पारिदा सबैले आफ्ना अभिभावक नै गुमाएका छन्, जसका कारण छोराछोरीको पढाइ लेखाइ अलपत्र छ भने कतिपय टुहुरा नै बनेका छन्। सरकारले शहीद परिवारलाई 10-10 लाख रुपियाँ राहत उपलब्ध गराए पनि घाइते र बेपत्ताको अवस्था जस्ताको तस्तै रहेको घोराई रजनाका किरण चौधरीको भनाइ छ। अहिले सर कुनै राज्यबाट केही राहत पनि केही पाइया छैन। पहिला सुरुमा त्यो औषधि उपचार मात्रै गरे, अनि कुनै ठाउँमा पनि केही पहल पनि भएको छैन। शान्ति सम्झौता अनुसार सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका नागरिक छानबिन आयोगमा पटक पटक गरी 65,041 उजुरी दर्ता भएका छन्। त्यसमध्ये सत्य निरूपण आयोगले अहिलेसम्म 3,787 उजुरीमाथि प्रारम्भिक अनुसन्धान गरेको छ। बाँकी 7 प्रदेशमा गठन गरिएका मुकाम स्रोत नभएको भन्दै बन्द हुँदा बाँकी उजुरीमाथि अनुसन्धान हुन्छ कि हुँदैन भन्नेमा उजुरीकर्ताले चासो देखाएका छन्। जनक नेपाली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
तत्कालीन 7 राजनीतिक दल र विद्रोही माओवादी बीच 15 वर्ष अगाडि आजकै दिन शान्ति सम्झौता भएको थियो। तर सम्झौता अनुसार शान्ति प्रक्रियाका बाँकी केही कामहरू अझै टुङ्गिन सकेको छैन। यो 15 वर्षको बीचमा सशस्त्र द्वन्द्वको उद्गम स्थल रोल्पाका नागरिकको अनुभूति कस्तो छ त हेरौँ आजको आवाजमा। शान्ति प्रक्रिया भएको चाहिँ 15 वर्ष पुगेको छ। अझै पनि शान्ति प्रक्रियाले टुङ्ग्याउनको लागि विभिन्न आयोगहरू सत्यनिरूपण तथा मेलमिलाप आयोग, बेपत्ता छानबिन आयोगहरू गठन गरेको छ सरकारले। तर त्यसले चाहिँ शान्ति प्रक्रियाका जुन बाँकी कामहरू हुन् त्यसलाई टुङ्गाउन सकेको छैन र त्यो द्वन्द्वरत पक्षहरू दुवै पक्ष अहिले चाहिँ सत्ताको साझेदारी जारी गरिराखेका छन् लामो समयसम्म। द्वन्द्वबाट पीडकहरूले चाहिँ उनीहरूले चाहिँ कानुनी कारबाही नभएको, त्यसै गरी पीडितहरूले चाहिँ न्याय नपाएको अवस्था छ। यसलाई चाहिँ सरकारले छिटोभन्दा छिटो टुङ्ग्याउनुपर्छ। यो जागरण अभियान एकदम बेस्ट हो सर। अझै शान्ति प्रक्रियाले चाहिँ मूर्त रूप ल्याएको छ जस्तो लाग्छ। यो कारणले पनि विशेष गरी अब लिडरसिपमा र लिडरसिप गर्ने नेतृत्व होइन, अब चाहे जुनसुकै पार्टी होस् र राज्यले पनि त्यसलाई चाहिँ अलिकति बढी ध्यान दिनुपर्छ र यो मानव अधिकारको क्षेत्रलाई चाहिँ कम्तीमा होइन, अब यो शान्ति प्रोसेस चाहिँ मेन होइन, उसलाई चाहिँ कुनै पनि हिसाबले म चाहिँ सुरक्षित हो है भन्ने खाले चाहिँ एक खालको महसुस गराउन चाहिँ राज्यले चाहिँ अझै अभियान चाहिँ जागरण अभियान चाहिँ सुरु गर्नुपर्छ। यो 15 वर्षको पिरियडमा जनताले जुन पाउनुपर्ने शान्ति सुरक्षाहरू पाइरहेको अवस्था पनि छैन। यो सम्झौताहरू कागजमै सीमित भइरहेको अवस्था छ। यहाँ द्वन्द्वका वास्तविक पीडितहरूले चाहिँ राहत पाउनु भएको छैन। तर जुन यो पावरमा बस्ने अथवा पावरको प्रयोग गरेर दुरुपयोग गरेर चाहिँ अब द्वन्द्व पीडित नभएकाहरूले पनि राहतहरू पाएको अवस्था पनि छ। तत्कालीन चाहिँ यो सम्झौता गर्ने दुवै पक्ष, सरकार पक्ष र सम्बन्धित पक्षले चाहिँ यसको बारेमा चाहिँ अलिक गम्भीरतापूर्वक ध्यान दिनुपर्छ जस्तो लाग्छ। आज चाहिँ शान्तिको लागि हस्ताक्षर भएको 15 वर्ष पुगिसक्दा पनि अब सरकार हामीले जनताले सोचे अनुरूप काम हुन सकिराखेको अवस्था छ। अहिले चाहिँ लगभग 8 वर्षको हाराहारीमा चाहिँ आयोग गठन भइसक्दा पनि अनि चाहिँ केही पीडितहरूको उजुरी लिनुभन्दा अरू केही पनि भएको छैन। आयोगले काम गरेको अवस्था छैन। त्यही भए हुनाले अहिले चाहिँ अब शान्ति सम्झौता भइसकेपछि केही कुराहरू त परिवर्तन भयो, तर चाहिँ द्वन्द्वकालमा 10 वर्ष द्वन्द्वकालको अनि चाहिँ पीडितहरू जस्ताको समस्या चाहिँ जस्ताको तस्तै छ। मलाई लाग्छ जहाँसम्म यदि सरकारले चाहिँ सरोकारवाला सङ्घ संस्थाले त्यो समस्या समाधान गर्नको लागि, पीडितहरूको मागलाई सम्बोधन गर्नको लागि अनि चाहिँ आत्मैदेखि चाहना राख्यो भने पक्कै पनि समाधान हुन्थ्यो। बर्दियाको बाँसगढी नगरपालिकाले 10 वर्ष सशस्त्र द्वन्द्वको क्रममा शहीद तथा बेपत्ता भएका परिवारलाई सम्मान गरेको छ। पालिकाभित्र रहेको 100 जना बेपत्ता तथा शहीदका परिवारलाई सम्मान स्वरूप पानी पिउने करुवा सहित नगर प्रमुख शालिग्राम अधिकारीले सम्मान पत्र प्रदान गर्नुभएको हो। नेपालमा भएको 10 वर्ष सशस्त्र द्वन्द्वको क्रममा शहीद तथा बेपत्ता परिवारले घटना पश्चात गर्नु परेको सङ्घर्षको मूल्याङ्कन गर्दै परिवारजनलाई मानार्थ सम्मान पत्र र मायाको चिन्हका रूपमा करुवा वितरण गरिएको नगर प्रमुख अधिकारीले बताउनु भएको छ। बर्दिया तत्कालीन 10 वर्षे द्वन्द्वका समयमा नेपालमै सबैभन्दा बढी बेपत्ता भएको जिल्ला हो। आज विश्व टेलिभिजन दिवस। संसारको सबैभन्दा प्रभावकारी साधनका रूपमा टेलिभिजनलाई लिने गरिएको छ। टेलिभिजनले जनताको सवालहरूलाई अझ सशक्त रूपमा प्रस्तुत गर्नुपर्ने नागरिकहरूले बताएका छन्। टेलिभिजन श्रव्यदृश्य संचार साधन भएकोले यो संचारका साधनहरूमा सबैभन्दा बढी प्रभावकारी मानिन्छ। तर कतिपय ठाउँमा अहिले पनि टेलिभिजनहरू जनताका आवाज बन्न नसकेर केही व्यक्तिका मुखपत्रहरू बन्ने गरेका जनगुनासाहरू बढेको देखिन्छ। टेलिभिजनले विभिन्न नागरिक र विकट ठाउँका कुरालाई प्राथमिकता दिन आवश्यक रहेको कतिपय सर्वसाधारणको भनाइ छ। जनताका आफ्ना जुन समस्याहरू छन् तिनीहरूलाई पनि टेलिभिजनले आफू जनताको माझमा गएर जनताका यथार्थ समस्याहरूलाई दर्शाउन सक्यो भनेपछि टिभी जति मान्छे अहिले अब जसै खेल जगत छ, तपाईँको राजनीतिक जगतका समाचारहरूलाई मात्र प्राथमिकता दिएर उ गरे हुन्छ। धेरै जनताहरूलाई त अब
राजनीतिकसँग त्यति सरोकार हुँदैन। कतिपय ठाउँमा विद्युत सञ्चारको व्यवस्था नहुँदा पनि जनताको पहुँचमा टेलिभिजन पुग्न नसकेको पनि कतिपय सर्वसाधारणले बताउनु भएको छ। टेलिभिजनमा जनताका कुराहरू बोल्न नसक्नेका आवाजहरू ल्याउने र जनताका पीडाहरू सरकार समक्ष पुर्याउने खालका कार्यक्रमहरू सञ्चालन गरिनुपर्ने सर्वसाधारणको भनाइ छ। टेलिभिजनले अहिलेका समसामयिक राजनीतिक घटना विवरणहरू बाहेक अन्य विकासमूलक र उत्पादनशीलमूलक विचारहरू कुराहरूलाई अझै निकाल्न सकेको छैन। हाम्रो पर्यटकीय स्थल धार्मिक स्थलहरूको बारेमा पहिचान नखुलेका ठाउँहरू पहिचान गर्न अझै सकेको छैन। दूरदराजमा पनि पुगेर यो टेलिभिजनले आफ्ना विचारहरू आफ्ना त्यहाँ पुगेका ती वस्तुस्थितिहरूलाई प्रत्यक्ष रूपमा जनताको सामनेमा देखाउन सकेको खण्डमा यो अझै प्रभावकारी रहेछ। व्यावसायिक रूपमा केही टेलिभिजनले धेरै नै विकास गरिसकेका भए पनि गुणस्तरीयतामा सुधार आउन नसकेको बताइएको छ। यसतर्फ सरकारवाला निकायहरूको ध्यान जान आवश्यक रहेको कतिपय सर्वसाधारण र बुद्धिजीवीहरूले बताउनु भएको छ। निर्मला खटायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हर घड़ी हर प्रहर, प्रत्येक गाउँ प्रत्येक शहर, के निकट के विकट, हरेक स्थितिमा हरेक परिस्थितिमा नीति विधि र प्रतिनिधिका कुरा, प्रकृति संस्कृति र प्रविधिका कुरा, हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार, हाम्रो अधिकार, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कपिलवस्तुको कृष्णनगर क्षेत्रमा फैलिएको झाडापखाला नियन्त्रणमा नआएपछि हैजा विरुद्धको खोप लगाउन सुरु गरिएको छ। प्रकोप नियन्त्रणका लागि जिल्लामा 168 वटा खोप केन्द्र बनाएर अभियान सुरु गरिएको हो। कपिलवस्तुमा फैलिएको हैजा रोकथामका लागि खोप अभियान सञ्चालनमा आएको छ। आज यशोधरा गाउँपालिकाबाट खोप खुवाउन सुरु गरिएको हो। लुम्बिनी प्रदेशका स्वास्थ्य, जनसङ्ख्या तथा परिवार कल्याण मन्त्री इन्द्रजित थारूले खोप अभियानको उद्घाटन गर्नुभएको छ। यशोधरा आधारभूत अस्पताल बैदौलीमा भएको उद्घाटन कार्यक्रममा मन्त्री थारूले कपिलवस्तु जिल्लामा चेतनाको कमीले गर्दा रोग फैलिएको बताउँदै यहाँका मानिसलाई अहिले पनि दिशा गर्न सिकाउनु पर्ने बाध्यता रहेको र सूचकको आधारमा सबैभन्दा पछाडि परेको कपिलवस्तुको सामाजिक विकासलाई उकास्ने प्रतिबद्धता समेत गर्नुभएको छ। मुख्य कुरा चेतनाको कमी छ। अहिले पनि हामीले यहाँका नागरिकलाई दिशा गर्न सिकाउनु परिरहेको छ। भनेपछि दिशा गर्न सिकाउनु पर्ने चेतना स्तर, त्यो स्तरको यहाँका जनसमुदायहरू हुनुहुन्छ। उहाँहरूलाई त्यो स्तरबाट शिक्षा दिनुपर्ने आवश्यकता छ र यसलाई अन्य जिल्ला सरह उठाउनको निम्ति प्रदेश सरकारले अभियान सञ्चालन गरेकै छ। त्यसको आधारमा बजेट विनियोजन गरिराखेका छ। त्यसको आधारमा योजना बनाएर हामी लागिरहेका छौँ। कपिलवस्तुका हैजा प्रभावित 5 स्थानीय तहमा आएको ओरल कोलेरा भ्याक्सिन पहिलो दिन यशोधरा गाउँपालिकाको सबै विद्यालयबाट खुवाएर सुरु गरिएको छ। अन्य 4 पालिकामा मङ्सिर 7 गतेदेखि भ्याक्सिन खुवाइने भएको हो। जिल्लाका लागि 2,52,363 भाइल भ्याक्सिन खुवाउन 168 जना भ्याक्सिनेटर खटिएका छन्। 1 वर्षदेखि माथिका उमेर समूहका सबै नागरिकलाई खोपको दायरामा ल्याउने स्वास्थ्य कार्यालय कपिलवस्तुका प्रमुख वरिष्ठ जनस्वास्थ्य अधिकृत हेमराज पाण्डेले बताउनु भयो। 37,783 जनाले खोप पाउँदै हुनुहुन्छ र पहिलो चरणमा आजदेखि 10 गतेसम्म यो खोप सञ्चालन हुनेछ र यो जिल्लामा 168 एक दिनमा 168 ठाउँमा खोप केन्द्रहरू रहनेछन् भने यशोधरा पालिकामा चाहिँ एक दिनमा 25 वटा खोप केन्द्रहरू रहनेछन्। आज हामी एउटा खोप केन्द्र यही नै हो।
खोप अभियान सञ्चालनका लागि जिल्लाभरि 168 केन्द्र तोकिएको छ। यशोधरा गाउँपालिकामा 25, महाराजगञ्ज नगरपालिकामा 35, कृष्णनगर नगरपालिकामा 40, शिवराज नगरपालिकामा 43 र विजयनगर गाउँपालिकामा 24 केन्द्र तोकिएको छ। पहिलो दिन सबै विद्यालय र अन्य दिन पालो पालो सबै टोलमा पुगेर खोप दिने भएको हो। अभियानको 6 दिनसम्म स्वास्थ्य चौकीमा समेत भ्याक्सिन खुवाइनेछ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। लुम्बिनी प्रदेश सरकारले चालू आर्थिक वर्षको पहिलो चौमासिकमा करिब 3% मात्रै विकास बजेट खर्च गरेको छ। अघिल्लो वर्ष 7% विकास खर्च भएको प्रदेशमा चालू आर्थिक वर्षको पहिलो चौमासिकमा भने 3% मात्रै बजेट खर्च भएको हो। प्रदेशको कुल विकास बजेट 22 अर्ब 47 करोड मध्ये 63 करोड 57 लाख मात्र खर्च भएको प्रदेश लेखा नियन्त्रण कार्यालय बुटौलले जनाएको छ। यो कुल विकास बजेटको 2.83% हो। 4 महिनाको अवधिमा सबैभन्दा धेरै खर्च मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गरेको छ भने कानुन, बालबालिका, महिला तथा ज्येष्ठ नागरिक मन्त्रालयले विकास बजेट खर्च नै गर्न सकेको छैन। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 2 करोड 28 लाख रुपैयाँ बजेट मध्ये 24 लाख रुपैयाँ खर्च गरेको छ। दाङको कालाकाटी हुँदै बाँकेको नेपालगञ्ज जोड्ने हुलाकी सडक कालोपत्रै सुरु भएको छ। सडक क्षेत्रमा पर्ने जग्गाको विषयमा भएको विवाद भएपछि त्यस क्षेत्रमा सडक निर्माण कार्यलाई थाती राखेर विवाद नभएको ठाउँबाट कालोपत्रै योजना सुरु गरिएको छ। पानी परेपछि सडकमा हुने हिलोकिचु र घाम लागेपछि उड्ने धुलोले सधैँ सताउने गर्थ्यो। सडक राम्रो नहुँदा आवत जावत गर्न मुस्किल पर्थ्यो। सडक सधैँको समस्या थियो। तर अहिले घरछेउको सडक कालोपत्री भएपछि राजपुर गाउँपालिका वडा नम्बर 3 का स्थानीय खुसी भएका छन्। कालाकाटी सिक्टा सडक खण्ड अन्तर्गत हुलाकी सडकमा कालोपत्री सुरु भएपछि स्थानीयहरू खुसी भएका हुन्। सुरुमा गोरेटो बाटो, त्यसपछि कच्ची सडक अनि ओटासिल हुँदै अहिले हुलाकी सडक कालोपत्री सुरु भएपछि सडकको समस्या समाधान भएको स्थानीय सूर्यबहादुर यादवले बताउनुभयो। धुलो हुन्थ्यो, घरभित्र धुलो जान्थ्यो, हिँड्ने बेला अब साइकलमा हिँड्न पर्थ्यो, गाडीहरू आउँदैन थिए, गाडी थियो जे होस् राम्रो थिएन, हाम्रो लागि हिँड्नको लागि धेरै अप्ठ्यारो थियो। अहिले त अब सुविधा भइसकेको छ, अब गाडीहरू सबै आउन थाले होइन, घरबाटै हामी चाहिँ गाडीमा चढेर जान्छौँ, लमैतिर जान्छौँ, घरैतिर जान्छौँ। 1 अर्ब 20 करोडको लागतमा पहिलो चरणमा 40 किलोमिटर सडक निर्माण सुरु हुन थालेको हो। सडक विस्तार गर्दा सडकमा पर्ने केही ठाउँको जग्गा विवाद सुल्झिन अझै बाँकी छ अनि रुख र बिजुलीको पोल हटाउन पनि केही ठाउँमा बाँकी नै छ। तर जहाँ विवाद छैन त्यहाँबाट सडक कालोपत्रीको काम सुरु गरिएको छ। गढवादेखि राजपुरसम्म जोड्ने 22 किलोमिटर सडक क्षेत्र अन्तर्गत अहिलेसम्म 7 किलोमिटर कालोपत्री गरिएको निर्माण कम्पनी खड्का कृष्ण कन्स्ट्रक्सनका प्रतिनिधि शिव चौधरीले बताउनुभयो। सहज ठाउँमा अब रफ्तारले गइरहेछ, अरू विवाद भएको ठाउँमा चाहिँ अब विवाद सल्टिएपछि त्यो तत्कालै हुन्छ। हुलाकी सडक खण्डमा सडक निर्माण गर्दा देखिएको विवाद समाधान गर्ने गरी पहल थालिएको स्थानीय सरकारका प्रतिनिधिले बताएका छन्। गढवा गाउँपालिका वडा नम्बर 5 र वडा नम्बर 6 को सीमा क्षेत्रमा पर्ने पर्णाह खोलाको पुलको पूर्वपट्टिको 500 मिटर क्षेत्रमा देखिएको विवाद अझै सुल्झिएको छैन। यी र यस्ता विवाद रहेका स्थानमा समस्या समाधानको लागि स्थानीय सरकारले पहल गरिरहेको गढवा गाउँपालिकाका अध्यक्ष सहजराम यादवले बताउनुभयो। हिँडेको बाटो पूर्जा जग्गा छ, अब नक्सामा उत्तर साइडमा जग्गा छ। अब पहिलेदेखि नै कि त त्योबाट बनाएको भए राम्रो हुन्थ्यो। अब अहिले पुल बनिसकेको छ, अब त्यो जग्गा दिनेहरूले हामीले यहाँबाट बनाउन दिन्नौँ। अब पहिलेदेखि वटा सिट भइसकेको बाटो, अब त्यसलाई 2-3 पटक छलफल संवादहरू गर्दा पनि अब मानिरहेछन्। सबभन्दा हाम्रो अप्ठ्यारो निकास भनेको यसलाई समाधान गर्नु छ र यसलाई पनि हामी छलफल र संवादबाट समाधान गर्नु निकास खोज्ने प्रयास गरिरहेका छौँ। कालाकाटीदेखि गढवासम्म 20 किलोमिटर क्षेत्र सडक निर्माण गर्न एउटा प्याकेज र गढवादेखि राजपुर गाउँपालिकासम्म 22 किलोमिटर क्षेत्रमा अर्को प्याकेज तयार पारेर सडक निर्माण भइरहेको हो। विवादित क्षेत्रको समस्या समाधान गरेर छिटो सडक निर्माण सुरु गर्नेतर्फ स्थानीय सरकारले ध्यान दिन आवश्यक छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। पश्चिम नवलपरासीका किसानले चालू आर्थिक वर्षका लागि उखुको न्यूनतम समर्थन मूल्य तोक्न सरकारसँग माग गरेका छन्। नगदे बालीको रूपमा रहेको उखुको उत्पादन लागतको आधारमा समर्थन मूल्य तोक्न उनीहरूको माग छ। किसानले साना भेली उद्योगमा उखु बिक्री गर्न सुरु गरिसकेकाले तत्काल मूल्य निर्धारण गर्नुपर्ने उखु उत्पादक कृषक समिति पश्चिम नवलपरासीका अध्यक्ष उमेश यादवले बताउनु भएको छ। यस वर्ष
नवलपरासीमा करिब 10 लाख क्विन्टल मात्र उखु उत्पादन भएको अनुमान गरिएको छ। विगतको वर्षमा उखु बिक्री बापतको भुक्तानी समयमा नपाएका कारण किसानहरूले उखुको विकल्पमा केरा लगायतका अन्य बाली लगाउन सुरु गरेपछि उखुको उत्पादन कम हुँदै गएको छ भने चिनी मिलहरूले विगत 4 वर्षको 1 करोड 25 लाख रुपैयाँ भुक्तानी गर्न बाँकी रहेको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। समावेशी आवाज, समावेशी चरित्र, बेग्लै अस्तित्व, पहिचान सर्वत्र। दृश्यहरूको भीडमा तपाईको दृश्य, कला, संस्कृति र प्रकृतिको शब्दचित्र। अनुहारहरूको भीडमा तपाईकै अनुहार, अनेक नेपालीको एक अनुहार। एनटिभी कोहलपुर। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। प्राचीन कपिलवस्तुको गुरी योजना निर्माण अन्तिम चरणमा पुगेको छ। भगवान गौतम बुद्धको गृहनगरलाई विश्वस्तरीय सम्पदा सहरको रूपमा विकास गर्ने उद्देश्यका साथ गुरी योजना तयार गर्न थालिएको छ। तिलोराकोट सहित गोटीहवा, कुदान, सिसहनिया, जगदीशपुर ताल लगायतका क्षेत्रमा पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न 3 वर्षदेखि गुरी योजना निर्माण गर्न लागि थियो। तिलौराकोट दरबारदेखि सगरहवा, जगदीशपुर ताल, ऐतिहासिक भागीरथी नदी समेटेर तयार हुन लागेको गुरी योजनाले प्राचीन कपिलवस्तुको मुहार फेर्ने योजनाको रूपमा लिएको बताइएको छ। योजनाको कुल लागत 20 अर्ब लाग्ने अनुमान गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। नेदरल्यान्ड्समा कोरोना संक्रमण नियन्त्रणका लागि सरकारले नयाँ स्वास्थ्य मापदण्ड लागू गरेपछि आक्रोशित बनेका नागरिक र प्रहरी बीच झडप भएको छ। झडपले उग्र रूप लिँदा राजधानी लगायतका शहरमा दंगा भड्किएको छ। प्रहरीले प्रदर्शनकारीहरूमाथि चेतावनी स्वरूप हवाई फायर गरेपछि नागरिकहरू झन उग्र बनेका छन्। मध्यरातमा ठाउँ ठाउँमा आगजनी र तोडफोडका घटनाहरू भएका छन्। आधा दर्जन प्रहरी घाइते भएका छन् भने दर्जन बढी प्रदर्शनकारीहरूलाई नियन्त्रणमा लिएको छ। नेदरल्यान्ड्सले कोरोना संक्रमण तीव्र बनेपछि आंशिक लकडाउनको नीति अवलम्बन गरेको छ। खोप नलगाएकाहरूलाई घरमै सीमित गर्ने सरकारी नीतिको विरोधमा शान्तिपूर्ण प्रदर्शन हुँदै आएकोमा शनिबारदेखि विरोध आक्रोशमा परिणत भएको छ। अब आर्थिक समाचार। हप्ताको पहिलो दिन आज शेयर बजार परिसूचक नेप्से घटेको छ। नेप्से आज 11.60 अङ्कले घटेर 2757.53 बिन्दुमा झरेको छ। आज जलविद्युत र उत्पादन बाहेक अरू सबै समूहको शेयर ओह्रालो लागेको छ। बिमा, होटल र व्यापार समूहको शेयर उच्च अङ्कले घटेको छ। आज 225 कम्पनीका 78,94,000 किता शेयर 4 अर्ब 35 करोड 73 लाख रुपैयाँमा कारोबार भएका छन्। समग्र बजार घटे पनि नारायणी विकास बैंक र मानुषी लघुवित्त कम्पनीको शेयर 10% बढेको छ। अब खेलकुद समाचार। युवा तथा खेलकुद मन्त्री महेश्वर जंग गहतराजले बाँकेको कोहलपुर क्रिकेट रङ्गशालालाई अन्तर्राष्ट्रिय स्तरको खेल मैदानको रूपमा विकास गरिने बताउनु भएको छ। कोहलपुर रङ्गशालाको आज शिलान्यास गर्दै मन्त्री गहतराजले रङ्गशालासँगै राष्ट्रिय महिला एकाडेमी समेत बनाउने बताउनु भयो। कोहलपुरमा राष्ट्रिय स्तरका खेलाडी उत्पादन प्रशिक्षण गर्ने थलो बनाउने उहाँको भनाइरहेको छ। अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशालाको रूपमा हामी डेभलप गर्दैछौँ र त्यसमा प्लस पोइन्ट भनेको यसलाई राष्ट्रिय क्रिकेट महिला एकाडेमीको रूपमा समेत विकास गर्ने।
जो कि रङ्गशाला भन्ने बित्तिकै त्यो खास बेला चलिराख्ने खेलको हिसाबले हुने हो। 4 बिघा 19 कट्ठामा फैलिएको मैदानको पूर्वाधार विकासका लागि तयार डिपिआर अनुसारको अनुमानित लागत 1 अर्ब 22 करोड रुपैयाँ रहेको छ। ठेक्का सम्झौता भएको 3 वर्षमा निर्माण सम्पन्न गर्ने गरी काम अगाडि बढाइनेछ। खेल मैदानका लागि पर्याप्त जमिन भए पनि कोहलपुर रङ्गशाला भने डुडुवा खोलाको कटान तथा अतिक्रमणको जोखिममा रहनेछ। अब मौसम। आज दिउँसो देशका पहाडी भूभागमा सामान्य बदली रही बाँकी भूभागहरू आंशिक बदली रहेको छ। आज राति पनि देशका पहाडी भूभागमा सामान्य बदली रही बाँकी भूभागहरूमा आंशिक बदली रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपालमा विस्तृत शान्ति सम्झौता भएको 1.5 दशक पूरा। द्वन्द प्रभावितहरू अझै न्यायको पर्खाइमा, तर घटना छानबिनको काम भने सुस्त। कपिलवस्तुमा फैलिएको हैजा रोकथामका लागि खोप अभियान सुरु। 1 वर्ष माथिको उमेर समूहका सबै नागरिकलाई खोप दिइने। चालु आर्थिक वर्षका लागि ऊखोको समर्थन मूल्य तोक्न परासेका किसानहरूको माग। समयमै मूल्य नपाउँदा खेती नै हुन छाडेपछि उत्पादनमा भने कमी। नेदरल्यान्ड्समा कोरोना संक्रमण नियन्त्रणका लागि लागू नयाँ प्रतिबन्धात्मक नियम। नागरिकद्वारा अवज्ञा, सर्वसाधारण र प्रहरीबीच झडप। र बाँकेमा खेलकुद पूर्वाधार निर्माण हुने क्रम बढ्दो। आज कोहलपुर रङ्गशालाको शिलान्यास। अन्तर्राष्ट्रिय स्तरको खेल मैदान बनाउने लक्ष्य। अवस्था अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।